हेलो। ढाक्क छोडेर रोइरहेको आवाज आयो। म हात्तिएँ। प्रियान्सु ठुलो स्वरमा हिक्का हिक्का गरेर रोइरहेको थिए। भन्दै थिए, स्वप्न खुसी चिट हस्पिटल स्वप्न ऊ सायद बाँच्दिन होला। म थरङ्ग भएँ। पुरा शरीरमा कम्पन महसुस भयो। मुटु चिसो भयो। धेरै नै हात्तिएछु। के भयो खुसीलाई? हडबडाहटले मेरो शब्द प्रष्टसँग उच्चारण हुन सकेको थिएनन्। ऊ रुँदै भन्दै थिए, थाहा छैन, आएर बसिरहेको थियौँ, मामुले चिया बनाएर दिनुभयो, खाना मनै थिएन, नखाई बेडरुममा पल्ट्यौँ। बिहानदेखि केही निराश देखिन्थे। के भयो भनेर कतिपल्ट पनि सोधे, तर केही भएको छैन भन्दै टारे। मुडा भएको होला भनेर मैले पनि केही वास्तै गरिनँ। एकछिनपछि म चिया पिउँछु है भन्दै चिया लिएर गएँ। म निदाएको थिएँ। बिउजिदाउ लमतन्न थिए। मुखबाट सेतो फिज आइरहेको थियो। स्वप्निल जिउ छाम्ने चिसो भइसकेको रहेछ। आत्तिले बुवालाई सुनाए अनि बाबाले हस्पिटल लानुभएको छ। स्वप्निल हजुर आउनुहोस् न प्लिज, मलाई एकदम डर लागिरहेको छ। यति लामो कुरा उसले एकै सासमा सुनाई। आँखाबाट आँसु बर्र चुइन थाले। मेरो आवाज नै निस्किएन। थचक्क बसे। नानाथरी नकारात्मक सोचले मेरो मनमा डेरा जमायो। जसो तसो गरेर उठेर दिदीभाइको ठाउँसम्म पुगेँ। मेरो आँखाबाट आँसु नझरेको धेरै भइसकेको हुनुपर्छ। ऊ पनि धेरै आत्ती मलाई देखेर। सारा कुरा बेली बिस्तार लगाएर सुनाए। मेरो जसरी उसका आँखाबाट आँसु त निस्केनन्, तर उसलाई पनि पीडा भएको म सोझै चाल पाउन सक्थेँ। 5 बज्दैछ, चाँडो गरिस् भन्दा 7 बजेसम्म फ्लाइट भ्याउँछस्, अहिले नै गइहाल त। सायद दिदीले मेरो मनको कुरा बुझेकी हुनुपर्छ। दिदीको एकजना साथी विराटनगर एयरपोर्टमा काम गर्ने हुनुहुन्थ्यो। त्यही साथीलाई भनेर 7 बजेको फ्लाइटको अर्जेन्ट टिकट बुक भयो। मेरो ब्याग पनि दिदीले नै तयार गरिदिए। मन भारी भएको थियो। पाइला समेत चाल्न सक्ने सामर्थ्य थिएन ममा। मलाई छोड्न दिदी नै जाने भए एयरपोर्टसम्म। खुसीसँग बिताएका प्रत्येक क्षण सम्झिँदै आँखाबाट बलिन्द्र धारा बेसरी चुए मेरा। दिदी मलाई सान्त्वना दिइरहेकी थिए। भयो अब, सम्हाल आफूलाई, केही हुन्न। तर उसको शब्दले अलिकति पनि फरक परेन मलाई। बरु उल्टै भक्कान फुट्यो। प्रियान्सुले भनेको कुरा सम्झिँदै म ट्याक्सीमै बेसरी रोएँ। खुसीलाई केही भइहाल्यो भने के गर्ने? यस्तै कुराले मलाई शान्त भएर बस्न दिएन। ट्याक्सी एयरपोर्ट अगाडि रोकियो। प्रियान्सुलाई फोन गरेँ। सायद ऊ रुँदा रुँदा थाकिसकेकी थिए। खुसीलाई इमर्जेन्सी वार्डमा राखिएको छ अरे। बेहोस नै छ। नाकबाट पाइप फालिदिएको छ अरे। ऊ भनिरहेकी थिए। सुशान्त काठमाडौँमा नै बस्थ्यो। उसलाई फोन गरेँ मलाई एयरपोर्ट लिन आउनु है भनेर। ऊ छक्क पर्यो। यति अचानक अनि रातिको फ्लाइटमा 81 आउन लागेकोमा। मैले उसलाई सबै कुरा त्यहीँ आएर सुनाउँछु भने। दिदी मलाई हातमा पैसा थमाउँदै थिए। बल्ल याद आयो, मैले त आफूसँग भएको 1 रुपियाँ पनि बोकेको थिइनँ। नभएको होइन, होस आएन पैसा बोक्ने। एटिएम पनि मागे। उसले केही नभने दिए। दिदीको साथीले टिकट दिनुभयो। दिदी मलाई सम्झाएर त्यहीँबाट बिदा भई। भारी मन लिएर म उड्न लाग्दै थिएँ। कति बज्यो भनेर फोन अनलक गर्न खोज्दा खुसी नै भएको तस्बिर वालपेपरमा देखियो। फेरि भक्कान फुट्ला जस्तै भयो। मान्छेले के सोच्लान् भनेर आफैलाई सम्हाले। प्लेन ल्यान्ड भयो। सुशान्त आइसकेको रहेछ मलाई लिन। म आउनुको कारण पनि थाहा भइसकेछ। मलाई सिधै सिभिल हस्पिटल लिएर गयो। प्रियान्सु टाउकोमा हात अड्याएर बसिरहेकी थिए। मलाई देख्न साथ उसका रोकिसकेका आँसु फेरि चुइन थाले। नरौ भन्दै उसको टाउको छातीमा राखेँ। यसो गर्दा असह्य पीडा मलाई पनि भएको थियो। सोधेँ, अरू कहाँ हुनुहुन्छ अनि? पुलिस आएर मामुसँग इन्क्वायरी गर्दैछ। चिया पकाएर दिनुभएको मामुले नै हो। बाबा दबाई किन्न जानुभएको छ, उसले बताए। खुसीलाई इमर्जेन्सी वार्डमा राखिएको थियो। भित्र पस्न त पाइँदैन थियो, तर बाहिरबाट देख्न सक्थेँ म। 3-4 जना सेतो कोट लगाएका डाक्टरहरू। खुसीको छातीमा सासाना तारहरू टाँगिएका थिए। ऊ होसमा नै थिए सायद, तर बोल्न सकिरहेकी थिइनँ। प्रियान्सुको बाबा आइपुग्नु भयो। मैले नै सोधेँ, अङ्कल के भएको रहेछ? सायद उहाँले मलाई चिन्नु भएको थिएन, तर प्रियान्सु मसँगै भएको कारणले जवाब दिन कर लाग्यो। भन्नुभयो, उसले खाएको चियामा पोइजन थियो अरे। पुलिसहरू उसले आफै हालेर खाएको हो कि अरूले हालिदिएको हो भनेर इन्भेस्टिगेसन गरिरहेका छन्। डाक्टरका अनुसार कहिलेकाहीँ भित्ती माकुरा जस्ता विषालु किराहरू खाने कुरामा पर्न गयो भने पनि यस्तो हुन्छ अरे। हो, खुसी निराश थिए, तर उसले चियामा आफै पोइजन मिसाएर पिलाएकी हो भन्ने कुरामा मलाई विश्वास गर्न गाह्रो भयो। त्यस्तो गर्ने कारण के नै होला र? उसको बाबा
विदेशमा हुनुहुन्छ। उसलाई जन्म दिने आमा ऊ सानै छँदा बित्नु भएको रे। त्यसपछि बाबाले कान्छी आमा ल्याउनु भएको थियो। कान्छी आमापट्टिबाट उसको एउटा भाइ अनि एउटा बहिनी पनि छन्। कान्छी आमाबाट खुसीले कहिल्यै स्नेहका अनुभूति गर्न पाइन। मलाई अझै पनि याद छ, प्लस 2 पढ्दा ऊ कतिपल्ट क्लासमा एक्लै बसेर आँसु चुहाइरहेकी हुन्थे। फकाएर सोध्न निकै गाह्रो हुन्थ्यो के भएको भनेर। बल्ल तल्ल भन्थिन् आमासँग बिहानै झगडा भयो। प्लस 2 सकेर ऊ काठमाडौँ आएकी थिए BBS पढ्न। उसले गरिरहेको कामले उसलाई पर्याप्त कमाइदिन सकेको त छैन। बाबाले विदेशबाटै प्रत्येक महिना खर्च पठाइदिनुहुन्छ अरे उसलाई। सानैबाट दुःख झेलेरै हुर्केकी हो। यसरी अहिले आएर ऊ निर्बल बन्न सक्छ भन्ने कुरामा म कसरी विश्वास गरौँ। प्रियान्सु मलाई खुसी भएकै कोठातर्फ जाउँ भनेर इसारा गर्दै थिए। नजिकै पुगेर खुसीलाई मजाले निहाले। उसको नाकभित्र अनि पेटको तलबाट एउटा पाइप झुन्ड्याइएको थियो। हिजो नै त हो हामी सँगै दिन बिताएको, हाँसेको, रमाइलो गरेको। आज अचानक यस्तो हुन्छ भनेर मैले कल्पना समेत गरेको थिइनँ। धेरै बेर भयो म उसको अनुहार हेरेर एकोरिरहेको। उसलाई हेर्दै गर्दा नि उसको आँखा खुल्यो। निराश भएर खुम्चिएको अनुहार जबरजस्ती तन्काउँदै मुस्कुराउन खोजेँ म। उसका आँखाले मलाई सजिलै ठम्ब्याए। ऊ पनि मुस्कुराउन खोजिरहेकी थिए, तर उसका ओठ तन्किनै सकेनन्। मैले बिस्तारै मेरो हात लगेर उसको निधारमाथि राखिदिएँ। ऊ केही बोल्न खोज्दै थिए। सायद उसलाई सन्चो महसुस भएको हुँदो। मैले त्यसो गरिरहँदा केही घन्टा अगाडिसम्म घरैमा मस्त सुतिरहेको थिएँ म। अहिले 600 किलोमिटर टाढा अकल्पनीय रूपमा यहाँ आइपुगेको छु। प्रियन्सुले मलाई सोधेकी थिए काठमाडौँ आउनुहुन्न भनेर। किन आउनु र, कामै त पर्दैन, यही जवाब दिएको थिएँ मैले। अहिले त्यो जवाब सम्झेर ग्लानी भइरहेको छ मलाई। खुसी मसँग भइन्जेल धेरै वास्ता कहिल्यै गरिनँ मैले। हरेकपल्ट मलाई घन्टौँसम्म फोन गरेर बोल्ने उनी हुन्थे। तिमीले त कहिले फोनै गर्नु हुँदैन है स्वप्निल भन्दै मलाई अकमक्क बनाउँथे। त्यस्तो होइन, मसँग ब्यालेन्स नै हुँदैन नि, त्यसैले हो भन्दै टाढिदिन्थेँ म पनि। अनि ऊ मलाई सोध्दै नसोधी आफै ब्यालेन्स हालिदिन्थे र फेरि आफै फोन गर्दै सम्झाउँथे। अब त भयो नि, मैले हालिदिएको छु, मसँग नै कुरा गरेर सिध्याउनु पर्छ नि फेरि। विगतका सारा कुरा सम्झेर एकहोरो टोलाइरहेको हुन्छु म। खुसी उसकै देब्रे हात ल्याएर मेरो मुठीमाथि राख्छे। यसो गर्दा सायद उसलाई आनन्दित महसुस भएको हुँदो। म उसलाई हेरिरहन्छु। ऊ आँखा बन्द गर्छे। म उसको हात बिस्तारै सुमसुम्याउँछु। यत्तिकैमा फोन बजे जस्तै लागेर फोन हेरेँ। दिदीको रहेछ। मैले म पुगेँ है भनेर मेसेजसम्म गरेको थिइनँ दिदीलाई। आफै सोधेँ कति बेला पुगेको, फोन गर्नु पर्दैन, कस्तो छ खुसीलाई अहिले, के भएको रहेछ। एकैपल्ट यति धेरै प्रश्न गरी उसले मलाई। मैले पनि थाहा भए जति र आफूले बुझे जति सबै कुरा बताएँ। कल गर्दै गर्नु भनेर फोन राखी उसले। सुशान्त मसँग नै बसिरहेको थियो। स्वप्निल म अब जानुपर्छ, जान ढिलो भयो भने घरबेटीले गेट लगाइदिन्छ यार। खुसीलाई ठिकै पनि छ अहिले, बिहान आउँदा हुन्छ नि, जाउँ मसँगै, सुशान्त भनिरहेको थियो। उसको भनाइ ठिकै पनि हो। यति बेला अचानक आफन्तको ढोका ढकढक्याउँदै जानु उचित लागेन। तर खुसीलाई अहिले छुटेर जानु पनि त ठिक नहोला। खुसी मलाई इसाराले नजाऊ भनिरहेकी थिए। एकै रात नसुती बस्दा खासै फरक नपर्ला भन्ने सोचेर सुशान्तलाई एक्लै जान आग्रह गरे। उसले पनि ढिपी गर्नु ठिक सम्झेन। बिहानै भेट्छु है भन्दै बिदा माग्यो। फेरि खुसी र म मात्र भयौँ। खुसीको अनुहार अघि भन्दा केही उज्यालो देखिएको थियो। यति बेला प्रियान्सु बाहिर नै थिए। यत्तिकैमा सेतो कोट अनि सेतै टोपी लगाएकी नर्स हातमा सानो कागज बोकेर हामीतिर आइरहेकी थिए। उसले त्यो कागज मतिर तेर्स्याएर त्यहाँ लेखिएको सामान लिएर आउनु भने म कागज बोकेर सुरुमा एटिएम तर्फ लागेँ। एटिएमबाट पैसा निकालेर दबाई किन्दै गर्दा प्रियान्सु मलाई खोज्दै आइरहेकी रहेछ। स्वप्निल बाबा बस्नुहुन्छ यहाँ, हजुर मसँग जानुहोस् है। ऊ मलाई उसको घर नै जान आग्रह गरिरहेकी थिए। मैले हुन्छ भन्नै सकिनँ। एकैछिन अघि त हो सुशान्तलाई यहीँ बस्छु तिमी जाऊ भनेर पठाएको, अहिले फेरि प्रियान्सुसँग कसरी जान सक्छु ल। मैले जवाफ नै दिइनँ। ऊ मलाई पछ्याउँदै आई। खुसीलाई इन्जेक्सन दिँदै थियो। ऊ पीडामा छटपटाइरहेको हेर्न निकै गाह्रो भयो मलाई। मैले ल्याएको झोलाबाट पनि केही दबाई इन्जेक्ट गरियो। सायद त्यो औषधि निन्द्राको थियो। प्रियान्सुको बाबाले मेरो छेउमा आएर भन्नुभयो
बाबु तिमी जाऊ घर प्रियान्शुसँग, आराम गर, भोलि बिहानै आउँदा हुन्छ नि बरु। अब भने मैले नकार्न सकिनँ, टाउको मात्रै हल्लाएँ। खुसी निदाइसकेकी थिए। मैले गएँ है भनेर भन्न पनि सकिनँ। हस्पिटल बाहिर पुग्यौँ। प्रियान्शु स्कुटी लिएर आएकी रहेछ। लुकिङ ग्लासमाथि राखिएको हेलमेट लगाएर मेरो अगाडि स्कुटी रोकी उसले। केही नभनी सरासर पछाडि बसेँ म। अस्ति प्रियान्शुसँग छुटिँदा निकै गाह्रो भएको थियो मलाई। अहिले ऊ मसँग नै थिए, तर पनि कुनै हर्षको अनुभूति थिएन मलाई। होस् पनि किन, म यहाँ प्रियान्शुको लागि आएको होइन। हस्पिटलबाट घर पुगुन्जेलसम्म एकपटक पनि कुरा गरेन मैले प्रियान्शुसँग। स्कुटी रोकिएपछि मात्र थाहा भयो हामी उसको घर पुगिसकेको रहेछौँ। चेन्ज गरेर खाना खान आउनु है, अरू सबैले खाइसक्नु भयो, तपाईँ र मैले मात्रै खाएको छैनौँ। यसो भन्दै ऊ बाहिर निस्की। उसले जस्तै चेन्ज गरेर तल गएमा खाना खान। उसले हामी दुवैलाई खाना पस्किसकेकी रहेछ। सँगै बसेर खाना खायौँ। खाना खाँदै गर्दा ऊ भन्दै थिए, स्वप्निल केही कुरा गरौँ छ हजुरसँग। मलाई थाहा छैन मैले यो कुरा हजुरलाई सुनाउनु ठिक हो या होइन, तर अब मैले यो कुरा लुकाएर राख्न नसक्ने भएँ। यो कुरा सुनाउँदा मैले कसैसँग गरेको बाचा समेत तोड्नुपर्ने हुन्छ। तैपनि आज म यो कुरा नसुनाइ बस्न सक्दिनँ। उसले भन्ने कुरा पक्कै पनि सरल त छैन। हुन्छ के कुरा हो भन न, त्यति मात्रै भने मैले। होइन, कुरा अलिक गम्भीर अनि अलिक लामो छ। पहिले खाना खाउँ अनि मजाले बसेर कुरा गरौँला न है, उसले जवाब दिए। मैले पनि सहमति जनाएँ। खाना खाइसकेपछि उसले मलाई कोठामा गएर बस्न आग्रह गरी। खाना खाइसकेर म कोठाभित्र नै लागेँ। एकछिनपछि ऊ आई, हातमा केही कागजहरू बोकेर, अनि मेरो छेउमा आएर बसी। भन्न थाली, स्वप्निल यो कुरा धेरै नै जटिल छ। यो कुरा नसुनाउनु भनेर खुसीले मलाई कसम खुवाएकी छ। उसलाई थाहा छ मैले आजसम्म कुनै वचन तोडेको छैन। त्यसैले नै हो मलाई निकै विश्वास गर्छ। सानोभन्दा सानो कुरा पनि सबै सेयर गरेको छ मसँग। के कुरा हो त्यस्तो भन न। म पनि उसले गरेको ती बाचाहरू तोड्न उक्साउँदै थिएँ। सायद यो कुराहरू कतैबाट मसँग नै सम्बन्धित छ भन्ने अनुमान गरिरहेको थिएँ मैले। त्यसैले मैले पनि त्यो कुरा जान्नै पर्ने हुन्थ्यो। ऊ भन्दै गई, थाहा छैन यो कुरा हजुरले कतिको महसुस गर्नुभएको छ कि छैन, तर खुसी हजुरलाई असाध्यै माया गर्छ। अहिलेबाट होइन, धेरै नै पहिलादेखि। उसले यसो भन्दा म छाँगाबाट खसे जस्तै लाग्दै थियो। म सपनामा छु कि विपनामा, यो कुरा पत्याउन मन लागेन मलाई। पत्याउ पनि कसरी? खुसीले आजसम्म मसँग त्यो दृष्टिकोणबाट कहिल्यै कुरा गरेकी छैन। अनुहारको रङ एकाएक गायब भयो, जिउ सिरिङ्ग भयो, आवाज निस्किएन अनि टाउको निहुरेको निहुरै भयो। ऊ फेरि भन्दै थिए, थाहा छ यो कुरा विश्वास गर्न हजुरलाई धेरै नै गाह्रो हुन्छ, तर हजुरलाई यो कुरा विश्वास त गराउन सक्छु म। हेर्नुहोस् त, यहाँ खुसीले +2 पढ्दादेखि हजुरलाई लेखेको चिठी अनि उसको सारा भावनाहरू प्रियान्शुले हातमा बोकेर ल्याएको कागज खुसीले लेखेको चिठी रहेछन्। सबै कागज मेरो हातमा थमाइदिए उसले। म चुपचाप एक एक गर्दै कागज पल्टाउन थालेँ। उसको हरेक पत्रको बोर्डर लाइनमा मेरो नाम निकै नै आकर्षक पाराले लेखिएको थियो। उसले निकै नै मेहनत गरेको हुनुपर्छ त्यो सजावटको लागि। प्रिय स्वप्निल, थाहा छैन मैले यो पत्र लेख्ने आँट कसरी गरेँ। दिनदिनै भेट्दा समेत बोलेर व्यक्त गर्न नसकेको भावनाहरू आज कलमले सेतो पानामा उतार्दैछु। यति छोटो समयमा तिमी नै मेरो सबैभन्दा मिल्ने साथी भयो छौ अनि आशा छ यो पत्र पाइसकेपछि पनि रहनेछौ। म यो पत्र लेखेर ठिक गर्दैछु या छैन त्यो पनि थाहा छैन, तर मनमा उकुस मुकुस भएर गुम्सिएको भावना अनायासै चुइन खोज्दैछन्। स्वप्निल, म तिमीलाई असाध्यै माया गर्छु। तिमीले सायद मलाई त्यो नजरबाट कहिल्यै हेरेको छैनौ, तर म हाम्रो सम्बन्धलाई मित्रताभन्दा केही माथि लैजान चाहन्छु। म आफैलाई थाहा थिएन तिमीलाई यति धेरै प्रेम कसरी गर्न थाले, तर म रोइरहेको बेला मलाई हँसाउन सक्ने सामर्थ्य तिमीसँग मात्रै छ। मैले तिमीसँग सेयर नगरेको कुनै चिज छ जस्तो लाग्दैन मलाई। मलाई सबैभन्दा नजिकबाट बुझ्ने तिमी मात्र छौ। म तिमीलाई कर त गर्न सक्दिनँ, तर तिमीले नकार्यौ भने पनि मेरो भावनाहरू असीमित नै रहिरहनेछन्। म तिमीलाई गुमाउन चाहन्न,
तिम्रो प्रेमिका बन्न सकिन भने पनि साथीको नाताले मेरो स्थान त अरू कसैले पाउँदैन नि है। पत्र पढिसक्दा आँखाबाट बरेर आँसु झर्न थाले। म झन् आत्तिन्छु, कतै आज खुसीले जानेर यसो गरेको हो कि। तर उसले त त्यो बारेमा आजसम्म पनि कुरा गरेकी छैन। के थाहा, सायद उसको प्रस्ताव मैले स्वीकार्ने नै थिएँ कि। म आफ्ना सारा शङ्का प्रियान्शुलाई सुनाउँछु। खुसीले आज त्यही कारण जाने त त्यसो गरेको होइन। ऊ मलाई त्यस्तो पटक्कै नसोच्नु भनेर सम्झाउँछ। खुसीले तपाईँसँग आफ्नो कुरा कहिल्यै व्यक्त गरिन। मैले धेरै पटक सम्झाएँ उसलाई, तर उसले मलाई उल्टै बाचा कसम दिए, यो कुरा हजुरलाई नसुनाउनु भनेर। ऊ निराश नभए कि भने होइन, कारण सोद्धा भन्न मानिन, सायद हजुरलाई नै भन्छ कि। अब मलाई फसाद पर्यो। मैले प्रेम गर्न थालेको प्रियान्शुलाई हो। उसको लागि असीमित भावना पलाएका छन्। जुन कुराको आभास कहिल्यै भएको थिएन मलाई, त्यो आभास प्रियान्शुसँग नजिकिएको बेला हुन थालेको छ। सबैलाई सुझाव सल्लाह दिन खुब माहिर थिएँ म, तर आज मलाई कसले सुझाव दिने? प्रियान्शुप्रतिको मेरो भावना कसले बुझिदिने? म आफैसँग पनि त सामर्थ्य छैन यो भन्नलाई कि म प्रियान्शुलाई माया गर्छु। कसैका लागि मेरो मनमा यसरी पहिलोपल्ट प्रेमको कोपिला फुलेका छन् भने त्यो प्रियान्शुको लागि मात्रै हो। मेरो ठाउँमा अरू कोही थियो भने म सल्लाह दिने थिएँ उसलाई, माया उसलाई गर जसले तिम्रो भावनाको कदर गर्छ, जसले तिमीलाई बुझेको छ, अनि त्यही सुझावको पालना मैले पनि गर्ने हो भनेर। मैले खुसीको भावना बुझ्नुपर्छ, तर म त्यस्तो गर्न पनि सक्दिन थिएँ। प्रेम लगाएर हुँदैन, आफै हुने गर्छ। अनि म भित्रको प्रेमसँगको सम्बन्धित सबै इन्द्रियहरूलाई प्रभाव पारेकी त प्रियान्शुले हो नि। जे होस्, म खुसीसँग कुरा गर्नेछु, सम्झाउनेछु उसलाई। प्रियान्शुले मलाई दिएको सुझाव पनि यही नै हो। उसले मनमा धेरै पिर नलिनु है भन्दै बत्ती बन्द गरेर बाहिर गए। नौलो ठाउँ अनि त्यति धेरै कठिनाइहरूलाई मनमा खेलाएर निदाउन निकै गाह्रो पर्यो मलाई। ढिलो निदाइछु। बिहान प्रियान्शु कफी लिएर उठाउन भित्रै आई। सँगै बसेर कफी पियौँ। छोटो हाफ प्यान्ट अनि कालो टी सर्टमा निकै काम देखिएको थियो, तर मैले उसलाई निहालिरहन सकिनँ, या भनौँ चाहिन पनि। हिजो रातिको तनाव 20को 19 भएको छैन। खुसीको अवस्था सम्झेर म निकै नै चिन्तित छु। प्रियान्शुप्रतिको मेरा भावना कमजोर बनिरहेका छन्। मजाले फक्रिन नपाई कोपिलाहरू मुर्झाएर झर्लान् भन्ने डरले मन भत्भती पोलेको छ। म खाना बनाउँछु अनि लिएर जानुपर्छ है, झसङ्ग भएँ प्रियान्शुको बोलीले। ऊ कफीको कप बोकेर बाहिर निस्की। खुसीसँग बिताएका प्रत्येक क्षण सम्झिँदै म फेरि टोलाउन थालेँ। सायद उसले मलाई धेरै माया गरेकी छ, त्यसैले मैले उसको भावनाको कदर गर्नु नै पर्ने हुन्छ। यसरी नै मनमा अनेकौं कुराहरू खेलाएर बसिरहेको हुन्छु। प्रियान्शु आएर डाक्टर क्याउँदै भन्छे, लु तयार हुनुहोस्, अब जानुपर्छ। निकै छिटो खाना बनाइसकी छ उसले। म भने आफू सुतेको ओछ्यान समेत मिलाउन भ्याएको थिइनँ। जसो तसो उठेर बेडसिट मिलाएँ, फ्रेस भएर आएँ अनि कपडा चेन्ज गरेर तयार भएँ। प्रियान्शुले फेरि खाना पसिसकेकी रहेछ। खाना बनाउनु निकै सिपालु थियो। यति छिटै बनाएछ, यति धेरै परिकार। ऊ हेर्दा त त्यस्तो देखिन्न थिए, तर साह्रै मेहनती रहेछ। मनमा नै सोचे। खाना खाइसकेर निस्क्यौँ हामी। उसले खुसीको लागि हटकेसमा छुट्टै खाना बोकेकी थिए। योपालि स्कुटी मैले नै चलाउनु पर्ने भयो। ऊ पछाडि बसी। केही क्षणमा हामी हस्पिटल पुग्यौँ। खुसीको कोठामा 6-7 जना डाक्टर एक आपसमा केही कुरा गरिरहेको थिए। एकछिन बाहिर उभिन पर्यो। उनीहरू बाहिर निस्किसकेपछि मात्र भित्र छिर्यौँ हामी। खुसीको नाकमा लगाइएको पाइप निकालिएको रहेछ। खुसी हिजोभन्दा निकै उज्याली देखिएको थिए आज। म उसको छेउमा गएर बसेँ। प्रियान्शुको बाबा पनि त्यहीँ हुनुहुन्थ्यो। उहाँको निराशा पनि हिजोभन्दा केही कम भएको जस्तो देखिन्थ्यो। उहाँले प्रियान्शुलाई केही भनेर बाहिर निस्किनु भयो। प्रियान्शु अट्केसमा भएको खाना निकालेर खुसीलाई खुवाउन थाले। म टुलु टुलु हेरिरहेँ। खाना दिइसकेपछि बाहिर निस्की प्रियान्शु। उसले जानेर नै हुनुपर्छ। खुसी र मलाई कुरा गर्न मौका मिलाइदिएको। खुसीसँगै गएर बसेँ म। उसको हात समाएँ। उसको आँखा फेरि टिलपिल भए। उसको आँसुमा मनभित्र लुकेर बसेको पीडादायी वेदना स्पष्ट देखिन्थ्यो। के भयो खुसी, किन रुँदैछौ? यसरी प्रश्न गर्दा उसको आँखामा टिलपिल भएर बसेको आँसु छताछुल्लो भएर पोखियो। मेरो हात बेसरी समाउँदै बोलियो, म तिमीलाई असाध्यै माया गर्छु स्वप्निल। म अक्क न बक्क भएँ। घरबाट सोचेर आएको थिएँ कि खुसीलाई मजाले सम्झाउने छु, उसलाई
दुखी नबनाई यो कुरा बताउने छु कि मेरो मनमा पलाउँदै गरेको मायाका कोपिला उसका लागि नभएर प्रियान्शुका लागि हुन्। मैले उसलाई एउटा असल अनि मिल्ने साथी भन्दा माथि कहिल्यै सोच्न सकिनँ। उसले पनि मलाई आजसम्म यो बारेमा केही आभास गराएकी छैन। सायद उसले मलाई यो कुराको महसुस गराउन खोजेकी भए म उसको बारेमा सोच्ने थिएँ। यस्तो अवस्था आउन नदिन भए पनि म उसको साथ दिने थिएँ। तर पहिलोपल्ट यसरी कसैको लागि उत्पन्न भएको भावना म कसरी पन्छौँ? खुसीलाई साथ दिएर प्रियान्शुलाई कसरी बिर्सौँ? म निकै बेर मौन भएर बसेँ। सायद खुसी मेरो जवाबको प्रतीक्षा गरिरहेकी थिए। उसको त्यो अवस्था अनि भरिएको गह देखेर मनमा भएको कुरा भन्ने हिम्मतै आएन मलाई। उसको टाउकोमा हात राखेर केसहरू सुमसुम्याउँदै बोले म, खुसी तिमी पनि ठिक हौ अनि घर गएर मजाले कुरा गरौँला। बाचा भयो, म तिमीलाई निराश बनाउने छैन। उसले चित्त बुझाएसै गरी मेरो हात अझै पनि उसँग नै थियो। झन् बेसरी समाएकी थिए उसले। उसको यो हालत देखेर म कता कता पग्लिन थालेको थिएँ। त्यसो त उसमा पनि कुनै कमजोरीहरू थिएनन्। कसैसँग नयाँ सम्बन्ध गाँसेर त्यसलाई सधैँ बरकरार राख्न चाहिने गुणहरू सबै थिए उसमा। पहिलेबाट मेरो निकै ख्याल गर्थे उसले। म निराश भएको बेला मलाई खुसी बनाउन आफूले सक्के जति सबै उपाय अपनाउँथे। मलाई चोट लागेको बेला उसलाई पीडा भएको आभास गर्थे। भुलक्कर त म रहेछु। यो सब कुराहरू याद गर्ने मौका अहिले मात्र मिल्यो मलाई। म अहिले मात्र थाहा पाउँछु कि खुसीले मलाई निकै पहिलादेखि नै आफ्नो मनमा ठाउँ दिएकी छ। यत्तिकैमा प्रियान्शु आइपुगी, हातमा केही झोलाहरू लिएर, औषधि अनि विभिन्न प्रकारका जुस लिएर। प्रियान्शु आएपछि बल्ल मेरो हात छुट्यो। प्रहरीले हतकडी नै लगाए जसरी राखेकी थिए उसले मेरो हात। झोलाबाट जुसको बोतल निकाल्दै बोली प्रियान्शु, अब खासै त्यस्तो केही छैन रे, भोलिसम्ममा डिस्चार्ज पनि हुन्छ जस्तो छ। खुसी मुस्कुराई। सायद यो कारण पनि कि मैले आफ्नो जवाब घरैमा गएर दिने भनेको छु। प्रियान्शुलाई मुस्कुराइरहेको देख्दा जस्तो आवाज हुन्थ्यो, हो ठ्याक्कै त्यस्तै नै आवाज गर्न थालेँ मैले खुसीलाई मुस्कुराएको देखेर। तर उसको यो मुस्कुराहट मेरो लागि नौलो थिएन। बस मैले अहिलेसम्म बुझ्ने कोसिस नगरेको रहेछु। मैले नजरअन्दाज गरिरहेको रहेछु खुसी मसँग हुँदाको सुखको क्षणलाई, मलाई हँसाउन गरिएका ती ससाना कोसिसहरू अनि मेरो मन चेतना गरिएका उटपटाङ हरकतहरू। दिनभरि प्रियान्शु र म नै बस्यौँ खुसीसँग। खुसी सम्भवतः पुरै ठिक भएकी थिए। उसको उटपटाङ हाउडे गफले मलाई कलेजका दिनहरू याद दिलाउँथे। साँझमा प्रियान्शुको बाबा आउनुभयो। प्रियान्शु र म घर जाने भयौँ खाना बनाएर ल्याउनलाई। खुसीलाई आज उसँग नै बस्छु भनेर विश्वस्त दिलाएर बाहिर निस्केँ म। हिजोको जसरी नै एक शब्द नबोली पुगेँ हामी घरमा। घरमा प्रियान्शुको मम्मी पनि हुनुहुन्थ्यो। उहाँसँग मैले एकपटक पनि कुरा गरेको थिइनँ। सायद प्रियान्शुले नै मेरो परिचय दिइसकेको हुनुपर्छ। गएर नमस्कार त गरेँ, तर जवाफमा केही मिलेन। उहाँले मेरो नमस्कार वास्ता नगर्नु भएको बुझ्न गाह्रो भएन मलाई। सायद चिन्तित हुनुहुन्थ्यो उहाँ खुसीसँग सम्बन्धित कुरा अनि प्रहरीद्वारा गरिएको अनुसन्धानले। प्रियान्शुले पनि यो सब देखिरहेकी थिए। मलाई जाउँ भन्दै पाखुरा समातेर किचनतर्फ नै लगी प्रियान्शुले। त्यहाँ के भइरहेको थियो बुझ्दा सजिलो भएन मलाई। उसले भित्र लगेर सम्झाइ, मम्मी हिजोबाट नै धेरै चिन्तित हुनुहुन्छ। खुसीले जानेर नै गरेको हो जस्तो लाग्छ उहाँलाई। कतै चियामा पोइजन मम्मीले नै हालिदिनु भएको त होइन भन्ने प्रश्न पनि गरियो रे हिजो। सायद त्यसै कारणले रिसाउनु भएको छ मम्मी। उसको जवाफले मेरो अनुहारको रङ नै गायब भए जस्तै भयो। यदि खुसीले जानेर नै त्यस्तो गरेको हो भने त उसँग प्रेम त के, म उसलाई कहिल्यै माफ गर्ने छैन मनमा नै सोचेँ मैले। प्रियान्शु खाना बनाउनतर्फ लागि। म फेरि एकहोरिएर केही सोचे भएछु। उसले चिया ल्याएर अगाडि राखिदिए मात्र जसङ्ग भए। ऊ मलाई मनमा धेरै कुरा नखेलाउनुहोस् भन्दै सम्झाइरहेकी थिए। मैले सानो मुस्कानका साथ टाउको मात्र हल्लाएँ। खाना बनाउन आधा घन्टा जति समय लाग्थ्यो उसलाई। मैले उसँग त्यहीँ बसेर गफ गर्दा गर्दै सबै चिज रेडी भयो। उसले खुसीको लागि हटकेसमा खाना हालिदिइसकेर मात्र हाम्रो लागि पस्किए। हामी सँगै बस्यौँ खाना खान। अनि के सोच्नु भयो त? खाना खाँदै गर्दा उसले गरेको प्रश्न यो के कुरा? उसको प्रश्नमाथि प्रतिप्रश्न गरेँ मैले खुसीको बारेमा। सायद उसले तपाईँले आफ्नो मनको कुरा भनिसकेकी छे, के जवाब दिनुहुन्छ भनेर त पक्कै सोच्नु भएको होला नि। उसले भने, खै अहिलेसम्म त केही सोचेका छैन, भोलिसम्मको समयमा आएको छु, सायद अब सोच्नु पर्ला। मैले सिधा जवाब दिएँ। उसले तपाईँलाई साँच्चै नै माया गर्छ। उसले मसँग हजुरको बारेमा कुरा नगरेको दिनै छैन होला।
हजुरको यति धेरै केयर गर्छे, माया गर्छे, धेरै सोचिराख्नु आवश्यक छ जस्तो लाग्दैन है मलाई चाहिँ। हुन्छ भनिदिए हुन्छ। ऊ मलाई सुझाव दिइरहेकी थिए। उसको यो सुझाव मलाई कता कता चित्त बुझिरहेको थिएन। मन त लाग्थ्यो कि उसको हात च्याप्प समातेर भनिदिउँ, प्रियान्सु म तिमीलाई माया गर्छु, खुसी र म त साथी नै ठिक छौँ। तर हिम्मत आएन। जवाफमा सानो मुस्कान मात्र फर्काएँ। खाना खाइसकेर निस्क्यौँ हामी। पुग्न साथ हटकेसबाट खाना निकालेर खुसीलाई दिए प्रियान्सुले। म उसलाई हेरेको हेरै भएँ। खुसीले खाना खाइसकेपछि प्रियान्सु मेरो छेउमा आएर बसी। खुसी र प्रियान्सु इसाराले के गफ गरिरहेका थिए। केही बेर अघिसम्म उज्यालो देखिएको खुसीको अनुहार फेरि धुमियो। के भएर आफै सोच्ने प्रयत्न गरेँ, तर थाहा पाउन सकिनँ। प्रश्न गरेँ, के भयो खुसी? एक्कासी निराश भयो त? तर उसले जवाब दिइन। अर्कोतिर फर्किएर फेरि सुक्क सुक्क बोल्न थाले। प्रियान्सु बोली, ऊ हजुरको जवाब चाहन्छे। भोलिसम्म पर्खिने सामर्थ्य छैन उसँग। अब ऊ ठिक नै छे, कुरा गरिदिनुहोस् न त, म बाहिर जान्छु। यसो भनेर ऊ उठ्न खोज्दै थिए, तर खुसीले हात समाए प्रियान्सुको। ऊ इसाराले नै प्रियान्सुलाई नजानु भनिरहेकी थिए। सायद ऊ प्रियान्सुकै अगाडि मेरो जवाब चाहन्छे। उसका टिलपिल भएका आँखामा फेरि विशाल बाढी आयो। उसको आँखामा असह्य वेदना पोखिरहेका छन्। उसको त्यो अवस्था हेर्न साँच्चै नै गाह्रो भयो मलाई। मैले खुसीलाई वास्ता नगरेर प्रियान्सुलाई आफ्नो मनको भावना व्यक्त गरे भने म यी दुवैलाई गुमाउनेछु, अनि खुसीको प्रस्ताव स्वीकारे भने कमसे कम खुसीको माया त पाउनेछु। फेरि मेरो हात समातेर खुसी बेसरी रुन थाली। उसको यो अवस्था देखेर यहाँभन्दा बढी केही सोच्न सकिनँ मैले। उसलाई नरौ भन्दै शान्त बनाएँ मैले। उसका हातमाथि आफ्नै हात राखेर बोले, यस, आई विल बी विथ यू। आई लभ यू टू खुसी।